संसदको नौ अधिवेशन सुरु हुनासाथ सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एमालेको प्रतिशोध र दाउपेचको मारमा परेको छ एमाले, परे एमाले दल फुटाउन सघाएको आरोप लगाउँदै सभामुख अग्नि सापकोटालाई मुख्य तारो बनाएपछि आज सुरु भएको संसद नाराबाजी र चेतावनीकै वरिपरि घुम्यो यद्यपि अवरोधकै बीच सरकारले दल विभाजन सम्बन्धी अध्यादेश पेश गरेको छ संसद अधिवेशनको पहिलो दिन नै सङ्घीय संसदका दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आक्रमक रूपमा प्रस्तुत भयो खासगरी नेकपा एमाले विभाजनमा सभामुखको राजनीतिक भूमिका भएको एमालेको आरोप थियो एमाले संसद सुरु नहुँदै चल्न नदिने निर्णय गरेको थियो त्यसैले सभामुखले अधिवेशन बारे राष्ट्रपतिको पत्र पढेर रा सुना लगत्तै एमाले सांसदहरूले नाराबाजी थालिहाले एमाले सांसदको आक्रोशको केन्द्रमा सभामुख थिए आफूले सांसदहरूलाई स्वागत गर्न नपाउँदै विरोध भएपछि उनले पनि गुनासो पोखेका थिए सम्पूर्ण मान्य सदस्यलाई हार्दिक स्वागत गर्दछु अरू केही गरेको छैन स्वागत गर्न त पाइन्छ होला नि एमालेको मुख्य आफ्नो सभामुखको भूमिका दोहोरो देखिएको भन्दै उनले आपत्ति नै जनाए तपाईँले नेकपा एमाले कारवाही गरेका आफ्ना सांसदहरूको हकमा उनीहरूलाई बचाउन र नेकपा एमाले टुक्राउन किन एउटा सहयोगीको भूमिका निर्वाह गर्नुभयो एमाले सांसदहरूले सभामुखकै विरुद्धमा नाराबाजी गर्न लागेपछि सभामुखले बारम्बार मर्यादाभित्र रहन आग्रह गरेका थिए उनले प्रतिनिधि सभा नियमावलीको नियम एक्काइसको ख र रहेको प्रावधानलाई सम्झाए नियम खण्ड एक्काइसु र गर्न म ग अध्ययन ध्यान आकर्षण गर्छु सभामुखले आक्रामक हुँदै सम्झाएको यो नियम एक्काइसको ख र गमा सभामुखको आचरणको आलोचना र निर्णयको विरोध सदनको नियमित प्रक्रियामा गर्न नहुने व्यवस्था छ त्यसपछि पनि नाराबाजी नरोकिएपछि पन्ध्र मिनटका लागि बैठक स्थगित गरिएको थियो पन्ध्र मिनटपछि बसेको दोस्रो बैठकमा पनि एमाले अवरोध कायम नै राख्यो त्यसपछि पुनः पन्ध्र मिनट बैठक रोकियो तेस्रो पटक पनि विरोध भएपछि राजनीतिक दल सम्बन्धी अध्यादेश गृहमन्त्रीले पेश गरेर बैठक पच्चिस गतेसम्मका लागि स्थगित भएको छ अवरोधका बीच चलेको संसद बैठकमा आज पहिले भन्दा केही फरक दृश्यहरू पनि देखिएका थिए नेकपा एमाले र जसपा विभाजित भएर बनेका दुई दल एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका रूपमा पहिलो पटक सदनमा उपस्थित भए एकीकृत समाजवादी सत्ता सत्तापक्ष र लोकतान्त्रिक समाजवादी विपक्षीको बेन्चमा बसेका थिए अब सदनमा दलको सङ्ख्या छ पुगेको छ तर नयाँ दलका सांसदहरूका लागि संसदको पहिलो बैठक नै असहजपूर्ण बन्यो कान्तिपुर समाचारका लागि राजनैतिक ब्युरोको रिपोर्ट